नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र ती विषयको उठान मात्र गर्दैनौं, हामी सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयमा नियामक निकायको जवाब समेत माग्ने गर्छौं। कहिले विधि र कहिले व्यतिथिमाथि खबरदारी, कहिले सामाजिक उत्तरदायित्व त कहिले जिम्मेवारी, कस्तो समस्यामा छ नागरिक, के गर्दैछ राज्य, घचघच्याउँछौं। विकास निर्माणमा हुने भ्रष्टाचारदेखि राज्य संयन्त्रमा भएका विकृति र विसङ्गतिको अन्त्य हाम्रो चाहना। कार्यक्रम इश्यू अफ द डेमा आज हामी प्रदेश नम्बर 5 को आन्दोलन र प्रदेशको राजधानी तोक्ने सकसको विषयमा केन्द्रित हुनेछौँ। भनाइ र गराइमा ठ्याक्कै उल्टो छ। अधिकारको विकेन्द्रीकरण गर्ने, प्रदेशलाई सक्षम र सम्पन्न बनाउने, सिंहदरबारको अधिकार गाउँ गाउँमा प्रत्यायोजन गर्ने भन्दै संघीयता लागू भयो। प्रदेशको नाम र राजधानी प्रदेश सभाको 2/3 बहुमतले तोक्ने र सबै जिल्लालाई पाएक पर्ने स्थानमा राख्ने भनियो। तर अहिले त्यसो होइन। नेकपाका नेताको तजबिजमा प्रदेशको राजधानी र नाम राख्न थालिएपछि यति बेला रसुवाका जनता बागमती प्रदेशको राजधानी हेटौँडा पाएर तिनछक छन्। अनि अहिले फेरि 5 नम्बर प्रदेशमा यही विषयमा आन्दोलन चर्किएको छ। प्रदेशको नामको सक्कसले यति बेला तनाव बढेको छ। प्रदेश मन्त्री परिषदले ल्याएको नाम लुम्बिनी र राजधानी दाङको देउखुरी बनाउने प्रस्तावपछि शुक्रबारदेखि प्रदेश नम्बर 5 का विभिन्न जिल्लामा आन्दोलन सुरु भएको छ। रूपन्देहीमा रहेको अस्थायी प्रदेशको राजधानी सार्न थालेपछि सबैभन्दा बढी रूपन्देहीमा आन्दोलन चर्किएको छ। राप्ती र भेरीतर्फका सदस्यहरूले निर्णय र प्रस्तावको स्वागत गर्दा लुम्बिनी अञ्चलको गुल्मी र अर्घखाँचीका सदस्य मौन बसे। रूपन्देही, पाल्पा, पश्चिम, त्यसैगरी नवलपरासी र कपिल वस्तुका सदस्यले भने राजधानी सार्ने निर्णयको विरोध गरेका छन्। प्रदेश सभालाई स्वतन्त्र निर्णय गर्न छाड्ने भन्दा पनि नेकपाका नेताले व्हिप जारी गर्दा संघीयता र प्रदेश सभाको अधिकार नै यति बेला धज्जी उडाए जस्तो भइरहेको छ। आज हामी प्रदेश नम्बर 5 को यही राजधानी तोक्ने सकसको विषयमा केन्द्रित हुनेछौँ। सुरुमा प्रदेशको राजधानीको विषयमा यो रिपोर्ट हेरौँ। प्रदेश नम्बर 5 को अस्थायी मुकाम बुटोल घोषणा गर्दै गर्दा यहाँ कुनै संरचनाहरू थिएन। निजी व्यावसायिक प्रतिष्ठानहरूले बनाइरहेका आफ्ना संरचनाहरू सुम्पिएर प्रदेश सभाका मन्त्रालयहरूदेखि लिएर प्रदेश सभा लगायत अन्य विभिन्न विषयगत समितिको लागि भवनहरू सुम्पिए। तर प्रदेश सभाले एकाएक राजधानी सार्ने प्रस्ताव पेश गरेसँगै निजी प्रतिष्ठानहरूले कि त भवन तत्काल खाली गर या त बुटोललाई नै स्थायी राजधानी घोषणा गर भनेर आन्दोलन सुरुवात गरेका छन्। सङ्घर्ष समिति बनाएर बुटोललाई नै प्रदेशको स्थायी मुकाम बनाइनुपर्ने माग गर्दै आजदेखि संयुक्त सङ्घर्ष समितिले आन्दोलन सुरु गरेका छन्। आज इस्यु अफ द डेमा रहेर हामी यसै विषयमा रिपोर्ट तयार गरेका छौँ। हाम्रा सांसदहरू चुप लाएर बस्नु भएको छ। केही समय पहिला हाम्रो सांसदज्यूहरूले हामीलाई व्यावसायिक संस्थाहरूलाई बोलाएर तपाईँहरू अगाडि बढ्नुहोस् है, राजधानी जान सक्छ भनेर हामीलाई खबरदारी गराउनु भयो। मैले त्यही बेला पनि उहाँलाई भनेको थिएँ, तपाईँहरू हामीलाई अगाडि सार्ने र आफूहरू फेरि पछि हट्ने हो कि भनेर त्यो हामीलाई डर त्रास भनेको थिएँ। आज त्यही भएको छ। जुन नेताहरूले हामीलाई अगाडि सार्नुभयो उहाँहरू आज पछाडि बस्नु भएको छ र भन्नुभएको छ पार्टीको व्हिप छ। पार्टीको व्हिप उहाँहरूलाई मात्र लाग्छ, हामीलाई लाग्दैन, अरूलाई लाग्दैन। बुटोल जुन अस्थायी रूपमा तोकिएको थियो त्यसलाई स्थायी गर्ने क्रममा जुन प्रदेश संसदमा जे प्रस्ताव दर्ता भएको छ त्यो प्रस्तावको विपक्षमा र अस्थायी राजधानीलाई नै स्थायी गर्ने पक्षमा हामी यो जनमत तयार भएको छ। त्यसमा हामी सबैको एकैबद्धता रहेको कुरा म जाहेर गर्न चाहन्छु। कुनै बेला भवनहरू भएनन् भनेर निजी व्यावसायिक प्रतिष्ठानहरूसँग मागेर भवनहरू चलाएर प्रदेश सभाको भवनदेखि विभिन्न मन्त्रालय र विषयगत समितिका भवनहरू चलाइरहेको प्रदेश सभाले यति बेला बुटोललाई नै प्रश्न चिन्ह उठाउने गरी भालुवाङ राजधानी प्रस्ताव गरिरहेको छ। तर यहाँका व्यावसायिक प्रतिष्ठानहरूले संयुक्त सङ्घर्ष समिति सञ्जाल गठन गरेर कुनै पनि हालतमा रूपन्देहीबाट राजधानी सार्न नदिने घोषणा गरिरहेका छन् र आजैदेखि अनिश्चितकालीन बन्दको घोषणा गर्ने तयारी गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट शिव डुब्रेको रिपोर्ट। यति बेला रूपन्देहीवासी सबैभन्दा बढी आन्दोलित भएका छन्। उनीहरूको माग छ प्रदेशको राजधानी स्थायी रूपमा जहाँ तोकियो
त्यसलाई नै भौतिक संरचना सम्पन्न बनाएर अस्थायी राजधानीलाई स्थायीमा रूपान्तरण गर्नुपर्छ भन्ने उनीहरूको माग रहेको छ। र यति बेला दाङमा भने खुसियाली छ र दाङ आसपासका जिल्ला त्यहाँ प्रदेशको राजधानी बन्न लागेको छ, त्यहाँका स्थानीयहरू भने खुसी छन्। यद्यपि प्रदेशको राजधानीको विषयमा प्रदेश नम्बर 5 मात्र होइन, अन्य जिल्लामा पनि सकस नभएको होइन। अझै बागमती प्रदेशको राजधानी तोक्ने बेलामा त न नाम सुहाउँदो न स्थान सुहाउँदो भन्दै प्रत्येक जिल्लाका सांसदहरूले विरोध गरे। तर नेकपाको 2/3 भएको बागमती प्रदेश सभामा पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको व्हिपपछि चुइकसम्म बोलेनन् प्रदेश सांसदहरू। अनि जनताको अधिकार, जनताको आवाज उठाउने, स्वतन्त्र ढङ्गले निर्णय गर्ने भनेका प्रदेश सांसदहरू निर्य भयो। फेरि यति बेला पनि प्रदेश नम्बर 5 मा यसै गरी प्रदेश सांसदहरूलाई निर्य बनाउँदैछ। हो, प्रदेशको राजधानी यति बेला केन्द्रको हिसाबले दाङ नै उपयुक्त हुन पनि सक्छ, तर त्यसको लागि प्रदेश सांसदहरूलाई स्वतन्त्र ढङ्गले निर्णय गर्ने जुन विधि र प्रक्रिया छ त्यसलाई अपनाउनको लागि स्वतन्त्र तरिकाले अधिकार प्रत्यायोजन गर्नुपर्नेमा यति बेला केन्द्रबाट व्हिप जारी भएपछि यो महामारीको समयमा स्थगित भएको प्रदेश नम्बर 5 को प्रदेश सभा एकाएक आह्वान गर्दै मुख्यमन्त्री शंकर पोखरेलले प्रस्ताव अगाडि बढाएपछि यति बेला एउटा सडकमा आन्दोलन र आगो बल्ने अवस्था सृजना भएको छ। आखिर त्यहाँ उपयुक्त छ छैन, उपयुक्त हो होइन, विज्ञले के भन्छन्, स्थानीयको राय के छ र जनप्रतिनिधिको सुझाव के छ, त्यसलाई नहेर्ने तर एकाएक निर्णय लाद्ने यो परिपाटीले संघीयताको कतै र अधिकारको विकेन्द्रीकरणको उपहास त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। यति बेला भने हामी प्रदेश नम्बर 5 को अर्को जिल्ला बाँकेतर्फ लाग्दैछौँ। बाँकेका स्थानीय के भन्छन्, कहाँ राजधानी राख्दा उपयुक्त हुन्छ, यति बेला बाँकेबाट हाम्रो टिभी जर्नलिस्ट कृष्ण खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्ण, यति बेला प्रदेश नम्बर 5 को राजधानीको विषयले आन्दोलन तातेको छ धेरै जिल्लामा, बाँकेको अवस्था के छ? उद्धव, खास गरिकन जुन यो भेगीय प्रेसरले गर्दाखेरि यति लामो समयसम्म राजधानीको टुङ्गो लाउन सकिएन, कहाँ राख्ने भन्ने टुङ्गो लाउन नसकिएको अवस्थामा अहिले पनि कपिलवस्तुदेखि पूर्वतिरका जिल्लाहरू का त्यहाँका माननीयज्यू सांसदज्यूहरू र उद्योगवाणी सङ्घ लगायतका सङ्घ संस्थाहरूले आन्दोलन गरिरहेको अवस्था त हो। तर पश्चिम क्षेत्रका चाहिँ जिल्ला आम नागरिकहरू, यहाँका बुद्धिजीवी व्यवसायीहरूसँग चाहिँ हामीले दिनभरि जस्तो राय लिएका थियौँ र यो नहुनुभन्दा, बुटोल हुनुभन्दा भालुबाङ चाहिँ असाध्यै ठिक छ। किनभने सबैतिरको चाहिँ एउटा पाएक पनि पर्ने, सबैतिरको पूर्व नवलपरासीदेखि बर्दियासम्मका जनतालाई लगभग एउटा केन्द्रबिन्दुको रूपमा चाहिँ पर्ने भएकाले नहुनुभन्दा ठिक छ भन्ने प्रतिक्रिया पाएका छौँ। अझै खास गरिकन यो पश्चिम क्षेत्रका बाँके र बर्दिया जिल्ला त बाँकेका स्थानीयहरू दाङलाई प्रदेशको राजधानी तोकेकोमा उहाँहरू खुसी हुनुहुन्छ? पक्कै पनि हो, किनभने यसभन्दा पहिला जसरी अन्तरिम संविधानमा लेखिएको थियो जहाँ उच्च अदालत जान्छ, जहाँ प्रहरी हेडक्वार्टर जान्छ त्यहाँ नै सम्भावना बढी हुन्छ भनेर भन्ने चाहिँ जुन लेखिएको थियो अन्तरिम संविधानमा, त्यतिखेर दाङमा चाहिँ प्रहरी हेडक्वार्टर र उच्च अदालत लैदिसकेपछि यहाँका जनताहरू निकै खुसी भएका थिए। अब दाङ हुने भयो, निकै राम्रो हुने भयो। तर एकाएक यो जुन घोषणा गरियो बुटोललाई चाहिँ एउटा अस्थायी राजधानी भनेर चाहिँ घोषणा गरियो, त्यसले गर्दाखेरि चाहिँ केही नैराश्यता त छाएको थियो र कर्णाली प्रदेशमा गाबिनी भनेर भन्ने पनि धेरै आन्दोलनहरू पनि भए। यहाँ त्यस विषयमा चाहिँ एक खालको निर्णय पनि भयो र यदि बुटोल चाहिँ राजधानी हुन्थ्यो भने पक्कै पनि यो बाँके र बर्दिया कर्णालीमा चाहिँ गाभिन्छौँ भनेर आवाजहरू चाहिँ उठिरहेका थिए। तर जुन भालुबाङमा चाहिँ अहिले चाहिँ प्रस्ताव पेश गरिएको छ, भोलिदेखि पक्कै पनि संसदमा छलफल पनि होला र यो पारित पनि होला। हामीले चाहिँ यहाँका सांसदहरूलाई सोधेका पनि थियौँ के छ यो पारित हुने सम्भावना चाहिँ कतिको छ भनेर हामीले यहाँका सांसदहरूलाई पनि, यहाँबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई पनि सोधेका थियौँ। उहाँहरूको भनाइअनुसार चाहिँ पार्टीको
व्हिप पनि जारी भएको छ, जस्तो नेकपाको चाहिँ एक खालको व्हिप पनि जारी भएको छ। त्यसले गर्दाखेरि पनि कहीँ कतै एउटा गाइडलाइन चाहिँ जुन दिएको छ, गाइडलाइन भन्दा बाहिर चाहिँ मान्यज्यूहरू जानुहुन्न होला। त्यसले गर्दाखेरि यो पक्कै पनि पास हुन्छ। दुई त्यही हुन नसके पनि बहुमत त पक्कै हुन्छ भनेर भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। भने खास गरिकन यस क्षेत्रका उद्योगी व्यवसायी कृष्ण, तपाईँ विशेष गरी यति बेला उद्योगी व्यवसायीहरूको कुरा गरिरहँदा त्यहाँ एउटा 5 नम्बर प्रदेशको एउटा ब्युरो सम्हालेर यहाँले रिपोर्टिङ गर्दै आउनु भएको छ। यहाँ एउटा सामान्य पत्रकार मात्र होइन, एउटा बौद्धिक व्यक्तित्वको रूपमा र त्यहाँको जनजीवन, त्यहाँको भूगोल यहाँले राम्रोसँग पहिचान गर्नुभएको छ। यहाँको विचारमा र स्थानीयहरूको प्रतिक्रियाको आधारमा भूगोल केन्द्रको हिसाबले चाहिँ दाङलाई नै उपयुक्त छ भन्ने हामीले धेरैको प्रतिक्रिया पनि सुनेका छौँ। के त्यस्तै अवस्था हो? सबभन्दा ठुलो कुरो त यहाँनिर के हो भने उद्धव, मैले चाहिँ सरसर्ती हेरेर बुझेको चाहिँ कुरा के पनि हो भने यो कर्णाली प्रदेशका चाहिँ यिनी हिमालय यति बेला हामी प्रदेश नम्बर 5 को राजधानीको सकसको विषयमा केन्द्रित छौँ र हामी हाम्रा टिभी जर्नलिस्ट बाँकेबाट कृष्ण खनालसँग कुराकानी गरिरहेका छौँ। कृष्ण, उपयुक्तको हिसाबले बाँके लगायत अन्य जिल्ला 3-4वटा जिल्ला यति बेला विशेष गरी आन्दोलनमा छन्। दाङलाई नै उपयुक्त केन्द्रबिन्दुको रूपमा मान्न सकिने अवस्था छ? उद्धव हो, किनभने यदि बुटोलमा चाहिँ राजधानी हुन्थ्यो भने मान्ने नै थिएनन्। किनभने यस क्षेत्रका बाँके र बर्दिया जिल्ला यस्ता जिल्ला हुन् जो यहाँका हिमाली जिल्लाहरूलाई चाहिँ खाद्यान्न पुर्याउनुदेखि लिएर व्यापार व्यवसाय चाहिँ सँगको नाता छ। यहाँको आर्थिक राजनीतिकदेखि लिएर चाहिँ एउटा भावनात्मक नाता पनि छ। त्यसले गर्दाखेरि कर्णाली प्रदेशमा जोडिने भनेर थुप्रै आवाजहरू चाहिँ उठेका थिए। तर भालुबाङ चाहिँ हुँदा पनि हामीलाई चाहिँ कुनै फरक छैन भनेर एक खालको चाहिँ भनाइहरू आइरहेको छ। मैले समग्र चाहिँ भन्नुपर्दा वास्तवमा अति उपयुक्त त कर्णाली प्रदेशमै गाविदा चाहिँ हुन्थ्यो भने र अहिले भालुबाङको जुन भालुबाङको छेउछाउ राख्ने भन्ने कुरा भएको छ। करिब करिब एउटा केन्द्रबिन्दु पर्दछ। यताबाट सुदूरपश्चिमबाट जाँदाखेरि कर्णाली पुल नजिकैबाट बर्दियाको सीमाबाट चाहिँ त्यहाँ पुग्दाखेरि पनि करिब करिब 200 किलोमिटर पर्छ भने नवलपरासीबाट चाहिँ त्यहाँ पुग्दाखेरि करिब करिब 200 किलोमिटर जति पर्छ। त्यसले गर्दाखेरि पनि एउटा केन्द्रबिन्दु चाहिँ परेको छ, सेन्टर परेको छ र नयाँ ठाउँको विकास पनि हुनुपर्छ र नयाँ ठाउँको चाहिँ विकासलाई अगाडि बढाउनुपर्छ भन्ने पनि त्यस्ता खालका आवाजहरू आइरहेका छन्। हामीले समग्र यहाँका व्यवसायीहरू, समग्र यहाँका चाहिँ उद्योगीहरूलाई पनि चाहिँ सोधेका छौँ के छ तपाईँहरूको चाहिँ धारणा के हो भनेर भन्दा उहाँहरूको धारणा पनि एकदम एक तौरबाट चाहिँ के आयो भने सबभन्दा राम्रो त हामीलाई चाहिँ कर्णाली प्रदेशमै गाभिदिएको भए हुन्थ्यो, तर नहुनुभन्दा कानुमामा भन्ने ठ्याक्कै उहाँहरूकै शब्द सापट्टि लिएर चाहिँ भन्नुपर्दा नहुनुभन्दा कानुमामा भने जस्तै हामीलाई चाहिँ भालुबाङ भए पनि फरक पर्दैन भन्ने चाहिँ प्रतिक्रियाहरू चाहिँ हामीले पाएका छौँ। र यहाँका राजनीतिक दलका प्रमुखहरूसँग पनि हामीले चाहिँ समन्वय गरेका छौँ। उहाँहरूको पनि एकदमै ठिक छ, हामीले चाहिँ समर्थन गर्नुपर्छ र यो बुटोल हुनुभन्दा भालुबाङ नै चाहिँ राम्रो छ भनेर भन्ने यहाँबाट सम्पूर्ण एक खालको चाहिँ आवाज चाहिँ हामीले पाएका छौँ। उद्धव, हस् कृष्ण, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुन्थ्यो बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल र विशेष गरी बाँके जिल्लाका स्थानीयहरूले भने जुन दाङमा राजधानी तोकिएपछि उनीहरू खुसी छन् र यति बेला दाङतर्फ लाग्छौँ हामी। दाङका स्थानीयहरू भने के भन्छन् र त्यहाँको प्रतिक्रिया के छ? यति बेला दाङमा भने एउटा खुसियाली छाएको छ। प्रदेशको राजधानी अर्थात् प्रदेशको स्थायी राजधानी दाङमा हुने भएपछि यो दाङवासीको प्रतिक्रिया सुनौँ। यति बेला स्थायी राजधानी तोक्ने काम गरेको छ। यसको निम्ति सिंह उद्योग व्यवसाय हजुर र यहाँको चाहिँ सम्पूर्ण जनसमुदायको तर्फबाट म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपालको संविधानमा उल्लेख भएको अनुसार संहिताको मूल्य र मान्यता अनुरूप जुन खालको जन्म अपेक्षा थियो त्यही अनुरूप नेपाल सरकार 5 नम्बर प्रदेश स्तरीय मन्त्री परिषदले जुन प्रस्ताव पास गरेर जुन हाउसमा लाँदैछ र त्यो प्रस्ताव हाउसबाट सशक्त रूपमा 2/3 बहुमतले पास हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। प्रदेश 5 को संसद भित्र टेबल गरेको छ। यस सिङ्गो दाङ देउखुरीवासीलाई
र यस आसपासको क्षेत्र जस्तै प्युठान जिल्लाको सन्दर्भमा, अर्घाखाँची जिल्लाको सन्दर्भमा र रोल्पा लगायतको यस आसपासका मानिसहरूमा आज बेग्लै प्रकारको खुसी छ, बेग्लै प्रकारको उमङ्ग छ। यही भए पनि प्रदेश सरकारले सुझबुझका साथ सङ्घीय व्यवस्थाको मर्म अनुसार प्रदेश सरकारको स्थायी राजधानीको बारेमा जुन नामाकरण सहितको निर्णय गरेको छ यो अत्यन्तै स्वागतयोग्य छ। आज प्रदेश सरकारले एउटा महत्त्वपूर्ण निर्णय गर्यो। यो सिङ्गो बङ्गालीवासी जनताहरूको लागि एउटा सौभाग्यको कुरो हो। यहाँ वैज्ञानिक हिसाबले पनि सबै सेन्टरको हिसाबले पनि यो वास्तवमा यो एउटा सर्वे टोलीको एउटा मत सम्प्रेषणको हिसाबले गर्दा पनि यो दाङको राजधानी यो पूर्वी क्षेत्र यो भालुवाङमा हुने भनेर एउटा निर्णय गएको थियो। त्यो निर्णय मुताबिक आज प्रदेश सरकारले आज संसदमा यो पास गरेको छ र यसलाई सङ्घ पठाएको छ। म अत्यन्त खुसी छु। सिङ्गो यो हाम्रो प्रदेश 5 कै एउटा सबैको क्षेत्रले हेर्दाखेरि मुख्य एउटा मेन पोइन्टमै छ। यो सबैको सेन्टर भएको ठाउँ हो यो भालुवाङ भन्ने ठाउँ। 5 नम्बर प्रदेशको मन्त्री परिषदले गरेको आज निर्णयप्रति हामी धेरै मन्त्री परिषदलाई धन्यवाद आभार प्रकट गर्दै हामीहरूले 5 नम्बर प्रदेशवासी भालुवाङवासीले एउटा गौरव महसुस गरेका छन्। आम जनसमुदायहरू एकदम खुसी भएको अवस्था छ। सर्वप्रथम त यो वर्तमान सरकारलाई धन्यवाद दिन चाहन्छौँ कि यो 5 नम्बर प्रदेशको राजधानी जुन भालुवाङलाई केन्द्र बनायो यसले गर्दाखेरि सरकारलाई हामीले धेरै धन्यवाद दिन चाहन्छौँ। दाङवासीहरू भने यति बेला खुसी छन्। आफ्नो जिल्लामा प्रदेश मुकाम बन्ने भएपछि खुसी नहुने त कुरै भएन। तर उनीहरू खुसी भइरहँदा असन्तुष्ट भएका जिल्लाका नागरिकको आवाजलाई पनि उचित र न्यायोचित ढङ्गले सम्बोधन गर्नुपर्थ्यो। प्रदेशको राजधानी एक ठाउँमा तोक्दा अर्को ठाउँमा विरोध आउने यो जुन परिपाटीको एउटा परिस्थितिको सृजना भयो यसमा मुख्य गरी राजनीतिक दलका नेताहरू नै जिम्मेवार देखिएका छन्। यदि प्रदेशको अस्थायी राजधानी तोक्ने बेलामा पनि उपयुक्त स्थान भूगोलका हिसाबले अन्य हिसाबले र संरचनाको हिसाबले पनि केही समय लगाएर अस्थायी संरचना बनाएर भए पनि अस्थायी मुकाम पछि जहाँ स्थायी बनाइन्छ त्यही नै तोक्ने चेष्टा गरेको भए यति ठुलो विवाद हुँदैन थियो होला। अझ त्यसमाथि पनि पार्टीको व्हिपले यति बेला प्रदेशको राजधानी नेकपाका अध्यक्ष द्वयको तजबिजी अधिकार जस्तै बनेको छ। अब भने हामी यहाँहरूलाई रोल्पातर्फ लाँदैछौँ र रोल्पामा त्यहाँका स्थानीय जनताहरूको प्रतिक्रिया के छ। यति बेला रोल्पाबाट टिभी जर्नलिस्ट नन्दराम खड्का हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र उहाँसँग रहेर विशेष गरी रोल्पा लामो समय एउटा जनयुद्धको आधार इलाकाको रूपमा स्थापित थियो र अहिलेको राजनीतिक परिवर्तन संहिता धर्मनिरपेक्षता गणतन्त्र जस्ता जुन राजनीतिक उपलब्धि भनेको छ त्यसको लागि आफूले ठुलो योगदान गरेको दाबी गर्ने जिल्ला हो रोल्पा र यो प्रदेश मुकाम जुन 5 नम्बर प्रदेशको दाङ तोकिएको छ यो दाङ तोकिएपछि रोल्पावासी के भन्छन्। नेपालको राजनीतिक परिवर्तनमा ठुलो भूमिका खेलेको दाबी गर्ने र भूमिका देखिएको जिल्ला रोल्पा जहाँका स्थानीयहरू कति खुसी छन् केही बेरमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। र यति बेला भने हामी गुल्मीतर्फ यहाँलाई लाँदैछौँ र गुल्मीबाट हाम्रा टिभी जर्नलिस्ट प्रेम सुनारले त्यहाँका गुल्मीका राजनीतिक दलका नेता कार्यकर्ता प्रतिनिधिहरूले विभिन्न पेशा व्यवसायीहरूले के भन्छन् प्रदेश नम्बर 5 को प्रदेश मुकाम दाङ तोक्ने विषयमा यो प्रतिक्रिया सुनौँ। मेरो मत केमा छ भनेपछि सबैलाई माछ पर्ने सबैको सहजताको लागि हुनुपर्छ। हरेक चिज एउटाको जसको पहुँचमा छ त्यसको लागि मात्रै होइन पहुँच नहुनेहरूको लागि पनि सोच्नु पर्यो। प्रदेश सरकारका कार्यालयहरू प्रदेश सरकारको राजधानी सार्दाखेरि हरेक मान्छेहरूलाई को माछ पर्ने ठाउँमा लैजानुपर्छ बुटोलै हुनुपर्छ भन्ने छैन। अहिले आएर 81 नेकपा पार्टीले नेपाल कम्युनिस्ट पार्टीले यसलाई निर्णय गरेर अहिले प्रदेश सदनमा यो चाहिँ कुरो उठिराखेको छ
अब दाङको भालुवाङ भन्ने ठाउँमा केन्द्र कायम गर्ने भन्ने कुरो यसमा चाहिँ हाम्रो विमति छ। सबै दृष्टिले बुटोल चाहिँ त्यहाँको भौतिक संरचनाको विकास, त्यहाँको निर्माण, यसले गर्दाखेरि बुटोल चाहिँ पाएको पर्छ। किन भन्नुहुन्छ भने भौगोलिक हिसाबले हेर्दाखेरि उता बाँके बर्दिया सहित गुल्मी अर्घाँचीलाई पनि बिच पर्ने ठाउँ भएको कारणले त्यो चाहिँ पहाडी जिल्लाहरूलाई पनि त्यो ठाउँ सहज र विकास निर्माणलाई पनि फेरि अर्को गति लिने पहाडी क्षेत्रको विकास हुने कुरा चाहिँ त्यो ठाउँको त्यो केन्द्रले चाहिँ निर्धारण गर्छ भनेर। यो थियो गुल्मीवासीको प्रतिक्रिया। गुल्मीका राजनीतिक दल र तिनका नेता कार्यकर्ताले मिश्रित प्रतिक्रिया दिएका छन्। यति बेला भने हामी रोल्पातर्फ लाग्छौँ र यति बेला रोल्पाबाट हाम्रा टिभी जर्नलिस्ट नन्दराम खड्का हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नन्दराम, यति बेला हामीले विभिन्न जिल्लाको प्रतिक्रिया लिइरहँदा प्रदेश 5 को राजधानी दाङलाई तोक्ने विषयमा रोल्पावासीको प्रतिक्रिया के छ? रोल्पावासीहरू खुसी छन् या मिश्रित प्रतिक्रिया छ? के भन्छन् रोल्पावासी यो विषयमा? एकदमै पनि प्रदेश 5 को राजधानी दाङको भालुबाङमा बन्ने भने यो जुन खालको प्रस्ताव प्रदेश 5 सरकारले अगाडि बढाएको छ यसप्रति मिश्रित खालको प्रतिक्रिया भन्दा पनि यहाँ चाहिँ अब हामी सबैलाई चाहिँ सेन्टर पर्ने भयो। हामीलाई बुटोल जाँदाखेरि टाढा पर्ने, अपाई पर्ने अथवा दाङ भयो भने सबैलाई चाहिँ सेन्टर पर्ने, रोल्पालीहरूको पनि समय बचौड हुने, त्यसपछि नजिकैको दूरी पनि नजिक पर्ने भन्ने हिसाबले एकदमै उत्साह र उमङ्ग यति बेला रोल्पाली जनताहरूमा चाहिँ छाइरहेको देखिन्छ। भौगोलिक हिसाबले पनि त्यहाँ दूरीका हिसाबले पनि हुन त दाङ धेरै तर्फको पाएक पनि पर्ने जिल्लाको रूपमा रहेको छ। यति बेला रोल्पावासीमा चाहिँ दाङलाई स्थायी राजधानी तोक्ने प्रस्ताव प्रदेश सभामा अघि बढिरहँदा कतिको खुसियाली छ? उनीहरूको सामान्य प्रतिक्रिया हो कि एउटा नयाँ खालको उत्साहित हुने माहौल पाउँछौँ हामी त्यहाँ? पक्कै पनि योभन्दा अगाडि जुन खालले स्थायी राजधानी भनेर बुटोललाई चाहिँ तोक्यो सरकारले, त्यो बेला नै रोल्पाका जनताहरू पनि विमति बिखुसी, अब अलिकति खुसियालीको वातावरण यहाँका जनताहरूमा पनि थिएन, किनभने टाढा हुने भयो भन्ने खालको थियो र दाङ हुनुपर्छ भन्ने मागमा चाहिँ रोल्पाका जनताहरू थिए भने अहिले दाङमै प्रदेश 5 को राजधानी हुने भइसकेपछि रोल्पाली जनताहरूमा खुसी, एकदमै हर्ष उमङ्ग छाएको हामी देख्न सक्छौँ। भनेपछि समग्र रोल्पावासीहरू यो निर्णयलाई उचित र न्यायोचित भन्दै त्यहाँ स्वागत गरेको अवस्था छ भन्न सक्छौँ हामी? एकदमै खुसियालीका साथ अहिले हामी रोल्पामा चोक चोकमा, गल्ली गल्लीमा अथवा टोल टोलमा बसेर प्रदेश 5 को यो निर्णयलाई चाहिँ एकदमै स्वागत योग्य छ, राम्रो निर्णय भयो प्रदेश 5 को, किनभने सबै जिल्लाहरूलाई चाहिँ समेटिने भयो, सेन्टर पोइन्ट पर्यो भन्ने हिसाबले चाहिँ कुराकानी गरेको उहाँहरूको चाहिँ त्यस्तो खालको प्रतिक्रिया हामीले पाउन सक्छौँ। हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद नन्द। धन्यवाद। उहाँ हुनुहुन्थ्यो रोल्पाबाट हाम्रा टिभी जर्नलिस्ट नन्दराम खड्का। र रोल्पावासीहरू भने यति बेला उत्साहित र खुसी छन्। योभन्दा अगाडि पनि उनीहरूले दाङलाई राजधानी बनाउनुपर्छ भन्ने माग गरिरहेका थिए र यति बेला भने यहाँहरूलाई हामी विभिन्न जिल्लामा लाने क्रममा यति बेला प्युठानबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको यो प्रतिक्रिया सहितको स्थलगत रिपोर्ट हेरौँ। यति बेला 5 नम्बर प्रदेशको राजधानीको विषयलाई लिएर 5 नम्बर प्रदेशको बुटोलमा आन्दोलनहरू भइरहेको छ र त्यति मात्र होइन, यो प्रदेशको जुन नामाकरण र प्रदेश प्रस्तावित विषयलाई लिएर विभिन्न टिका टिप्पणीहरू भइरहेको अवस्था छ। भर्खरै मात्र गएको शुक्रबार 16 गतेका दिन राजधानी र 5 नम्बर प्रदेशको नाम लुम्बिनी राख्ने र राजधानी भालुवाङ क्षेत्रलाई समेटेर प्रस्ताव गरिएको छ। यो प्रस्तावको विषयमा यति बेला चर्चा परिचर्चा भइरहेको छ। दाङ जिल्लाको लालमटिया गाउँपालिका भालुवाङ क्षेत्रलाई राजधानी मान्ने गरी जुन प्रस्ताव सरकारले गरेको छ यो अत्यन्त स्वागतयोग्य छ र नामाकरण गर्दा लुम्बिनी भनेर जुन नामाकरण गरिएको छ संसारभरिका बौद्धिस्टहरूको महत्त्वपूर्ण धार्मिक स्थल र साथसाथै अन्य चाहिँ धर्ममा आस्था राख्नेहरूको पनि अत्यन्त ऐतिहासिक र महत्त्वपूर्ण ठाउँको गौतम बुद्धको जन्मस्थलको नामबाट नामाकरण गरिएको छ।
यो साह्रै प्रशंसनीय कुरा छ। अस्थायी रूपमा रहेको बुटोल क्षेत्र एउटा चाहिँ पूर्वाधार सबै क्षेत्रबाट विकास भइसकेको छ। एउटा व्यापारी केन्द्र औद्योगिक क्षेत्रकै रूपमा चाहिँ विकास भइराखेको छ। अझ नयाँ ठाउँमा एउटा चाहिँ प्रदेश सरकारले एउटा चाहिँ नमुना सहरको एउटा चाहिँ बनाउने कन्सेप्ट पनि हुनसक्छ। यो चाहिँ एउटा चाहिँ अब प्रशस्त खाली भूमि पनि यो अहिले भालुवाङ आसपास क्षेत्रमा चाहिँ रहेको छ र विशेष गरेर राप्तीको एउटा चाहिँ ले पनि एउटा चाहिँ सौन्दर्य हुनसक्छ। भोलि त्यसलाई जलाशययुक्त एउटा चाहिँ ठाउँ गरेर प्रदेशको एउटा चाहिँ 7वटा प्रदेशमध्ये एउटा चाहिँ नमुना प्रदेशको रूपमा पनि लाने एउटा चाहिँ आधार रहेको छ र यसमा चाहिँ हामी 5 नम्बर प्रदेशवासीहरूले चाहिँ यसलाई राम्रो एउटा चाहिँ मोडेल एउटा सहरको रूपमा डेभलप गर्न सक्यो भने मात्रै अब त्यहाँबाट चाहिँ अब पर्यटनको क्षेत्रको राम्रो सम्भावनाहरू छ। बुटोलभन्दा अन्त सबैलाई पाएक पर्ने ठाउँ पनि छ भन्ने हिसाबले एकदम बौद्धिक जमातले सुझबुझका साथले जुन सिफारिस गरिएको छ, जुन सरकारले सिफारिस गरेको छ, त्यो दाङको भालुवाङमै सबैभन्दा उपयुक्त छ। त्यहाँभन्दा अन्त स्थानान्तरण गर्नु भनेको एकदम गलत हुनेछ र यो कसैले चाहिँ आन्दोलन गर्यो भने अहिले उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ। भोलि चाहिँ बर्दिया, बाँके, तपाईँको दाङ, प्युठान लगायतका चाहिँ अरू जिल्लाले पनि यहीँ हुनुपर्छ भनेर आन्दोलन गर्यो भने के हुन्छ? प्युठानबाट अत्यन्तै नजिक पनि रहेको र त्यति मात्र होइन, यो वैज्ञानिक हिसाबले नक्सा र अन्य हिसाबले पनि सबैलाई समेटेर बनेको जुन भालुवाङ क्षेत्रलाई समेटेर बनाउने जुन 5 नम्बर प्रदेशको जुन परिकल्पना छ र जुन एउटा कुरा आएको छ, यसलाई अत्यन्तै स्वागतयोग्य भनिरहेका छन्। र यस्तो अवस्थामा कतिपय आन्दोलनहरू भइरहेका कुराहरूलाई पनि उहाँहरूले स्वाभाविक रूपमा लिइरहेको हामीले देख्न सक्छौँ। न्युज 24 टेलिभिजनको लागि प्युठानबाट लोकेन्द्र सुनार। प्युठानका स्थानीयहरूको पनि प्रतिक्रिया हेर्ने भने उनीहरू पनि खुसी छन् र यति बेला उनीहरूलाई पनि पाएक पर्ने स्थान भनेको दाङ नै हो र पूर्वाधार र भौगोलिक हिसाबले र अन्य पूर्वाधार बनाउनको लागि जुन जग्गा जमिन पर्याप्तताको हिसाबले पनि भन्ने दृष्टिकोण रहेको छ। अब भने यहाँहरूलाई हामी बर्दियातर्फ लाँदैछौँ र बर्दियाबाट यति बेला हाम्रा टिभी जर्नलिस्ट ज्योतिपन्थी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र बर्दियामा भने फरक धारणा छ। उनीहरू 5 नम्बर प्रदेशमा भन्दा पनि कर्णाली प्रदेशमा आफूहरूलाई मिलाइयो भने अझ सुगम र सहज हुन्छ र त्यहाँका नागरिकहरूले हरेक पूर्वाधारदेखि विकास निर्माणका कामदेखि पहुँच र सघनताको हिसाबले कर्णाली प्रदेशमा आफूहरूलाई मिलाउनु पर्ने यसअगाडि आवाज उठाउँदै आएका थिए र यति बेला भने प्रदेशको राजधानी दाङमा तोकेपछि उनीहरू के भन्छन्? यति बेला टिभी जर्नलिस्ट ज्योतिपन्थीसँग हामी कुराकानी गर्ने क्रममा छौँ। ज्योति, यति बेला प्रदेशको राजधानी दाङमा तोकिएपछि बर्दियाका स्थानीयहरूको, त्यहाँको राजनीतिक दल, जनप्रतिनिधिहरूको प्रतिक्रिया के छ? उद्धव, खास गरी पछिल्लो समय जसरी प्रदेश सरकारले प्रदेशको नामाङ्करण र प्रदेश राजधानी राख्ने निर्णय गरेको छ, यसप्रति बर्दियावासीहरू धेरै खुसी भएको अवस्था चाहिँ छैन। बर्दिया जिल्ला मध्यपश्चिमाञ्चल हुँदा पनि अन्तिमको जिल्ला र प्रदेश संरचना गठन हुँदा पनि अन्तिमको जिल्ला भएको कारणले गर्दाखेरि बर्दिया जिल्लावासीहरू त्यति साह्रै खुसी हुन सकेका छैनन्। बुटोल होस् या भालुवाङ होस्, बर्दिया जिल्लालाई त्यसले कुनै पनि प्रभाव पार्ने देखिँदैन, किनकि बुटोल 305 किलोमिटर बर्दियाबाट पर्छ भने करिब करिब 200 किलोमिटरको हाराहारीमा भालुवाङ पर्छ। भौतिक संरचनाको दृष्टिकोणले पनि भालुवाङ भन्दा बुटोल नै राजधानी कायम हुनुपर्छ भन्ने बर्दियावासीको माग छ भने पछिल्लो समय बर्दियावासीले जसरी बर्दिया जिल्लालाई 6 नम्बर प्रदेशमा मिसाउनका लागि माग गरिरहेका छन्, वास्तवमै 6 नम्बर प्रदेशमा बर्दियालाई गाभियो भने बर्दिया जिल्लाको समुन्नत विकास हुन्छ र पहाडदेखि तराईसम्मका जिल्लाहरू समेटिन्छ भन्ने कुरा छ। यसले पनि बर्दियावासीहरू प्रदेश नम्बर 5 भन्दा पनि र अनि त्यसपछि प्रदेश नम्बर 6 मा लगेर बर्दिया जिल्लालाई राख्नुपर्छ भन्ने तर्क अगाडि सारिरहेका छन्। बुटोल राजधानी हुनु र भालुवाङ राजधानी हुनुमा बर्दियावासीलाई कागलाई बेल पाक्यो, हर्ष न विस्मात भने जस्तो भएको छ। उद्धव, भनेपछि बुटोलवासीहरूले जसरी आन्दोलन चर्काइरहेका छन् केही जिल्लामा, बुटोल लगायतका केही जिल्लामा, अन्य जिल्लामा भने अधिकांश बहुमत जिल्लाहरू भने यति बेला दाङलाई नै प्रदेशको राजधानी बनाउँदा उपयुक्त हुन्छ भन्ने पक्षमा रहिरहँदा बर्दियामा भने आफूहरूलाई दाङ पनि पाएक नपर्ने र बुटोलभन्दा अझ कर्णाली प्रदेशमा आफूलाई सहज हुने उहाँहरूको जुन चाहना र प्रतिक्रिया छ भनेर यहाँले भन्नुभयो। प्रदेश नम्बर 6 अहिले त कर्णाली प्रदेश भएको छ। कर्णाली प्रदेशमा यो मिसाउने विषयमा त्यस्तो कुनै बहस छलफल त्यहाँ
भएको पाउँछौँ हामी। उद्धव, खास गरी अब सर्वसाधारणमा यसले चर्चा पाउने गरेको भए पनि राजनीतिक वृत्तमा भने यसले कहिलेकाहीँ मात्र प्रवेश पाउने गरेको छ र यो कहिलेकाहीँ पाउने प्रवेशले पनि यथार्थतामा प्रस्तुत हुन सकेको देखिँदैन। बर्दिया जिल्लालाई यदि 6 नम्बर प्रदेशको कर्णाली प्रदेशमा हामीले मिसाउन सम्भव भयो भने बर्दिया जिल्लामा पहाड हिमालदेखि लिएर तराईसम्मका विकासहरू हुनेछन् र हिमालदेखिका सुविधाहरू तराईका जिल्लाले पाउनेछन् भने तराईको उत्पादन भएका वस्तुहरू पहाडको हिमाली क्षेत्रमा पनि लैजान सक्ने देखिएको छ। बर्दिया जिल्ला यदि 6 नम्बर प्रदेशमा गाभियो भने उद्धव, बर्दिया जिल्ला भारतसँग 83 किलोमिटर भूमि जोडिएको जिल्ला भएका कारणले गर्दाखेरि 6 नम्बर प्रदेशमा जाने स्थल मार्ग पनि अझ बढी विकास हुन सक्ने देखिन्छ भने प्रदेश नम्बर 6 लाई चाहिने नाका पनि बर्दिया जिल्लाबाट खोल्न सक्ने देखिन्छ। त्यसैले पनि बर्दिया जिल्लालाई 6 नम्बरमा बिसाएर बर्दिया जिल्लाको समुन्नत विकास गर्नुपर्छ भन्ने तर्क सारेका सर्वसाधारणले राजनीतिक दलहरूलाई पनि हार गुहार गरिरहेका छन्। पटक पटक यसको चर्चा पनि चल्ने गरेको छ। तर देश राजनीतिक संयन्त्रबाट चल्ने र राजनीतिक दलहरूबाट चल्ने भएका कारणले गर्दाखेरि यसमा यो विषयले संसदमा, सदनमा र ठूला राजनीतिक दलहरूमा भने प्रवेश पाउन सकेको देखिँदैन। तर बर्दियाको समुन्नत विकास भनेको नै 6 नम्बर प्रदेश हो भन्ने सर्वसाधारणको ठम्याइ छ यति बेला र उनीहरूले अर्को विषय चाहिँ ज्योति तपाईले यो महत्त्वपूर्ण जानकारी गराइराख्दा हामीलाई यो विषय पनि जानकारी गराउनुस् कि स्थानीयहरूको त्यहाँको भावना हेर्दा अहिले पनि संघीयताले एउटा विकासलाई विकेन्द्रीकरण गर्ने, अधिकारको प्रत्यायोजन गर्ने र जनताले छानिएका जनप्रतिनिधिबाट आफ्नो प्रदेशको राजधानी त्यसै गरी प्रदेशको नाम तोक्ने त्यो अधिकार चाहिँ उनीहरूमा निहित हुनेछ भनिएको थियो। संविधानमा पनि त्यो व्यवस्था गरिएको छ। तर अहिले चाहिँ एकाएक राजनीतिक दलहरूले विशेष गरी नेकपाको जुन 2/3 बहुमत छ त्यसलाई आधार मानेर यो व्हिपहरू केन्द्रबाट जारी गरिरहँदा त्यहाँका जनताले चाहिँ यो संघीयता कार्यान्वयन र नाम र प्रदेशको राजधानीमा केन्द्रका नेताहरूको व्हिप तल लागू भइरहँदा के भनेका छन् स्थानीयहरूले, जो बुद्धिजीवी हुन्छन्, राजनीतिक दलका नेताहरू हुन्छन्, शिक्षकहरू हुन्छन्, सामान्य व्यक्तिहरू नै हुन्छन्, उनीहरूको प्रतिक्रिया के पाउँछौँ यो विषयमा चाहिँ? उद्धव, जसरी प्रदेश संरचनाको गठन भयो 3 वर्ष पहिला, मैले बर्दिया जिल्लाका केही स्थानीयहरूसँग यसअघि पनि कुरा गर्ने एउटा मौका पाएको थिएँ। 3 वर्षसम्म लगभग बर्दिया जिल्लाका 95% जनताले अहिलेसम्म प्रदेश सरकारको दैलो कुचेको अवस्था छैन र वास्तवमा भन्यो भने उद्धव, प्रदेश सरकार के का लागि भन्ने कुरा पनि प्रश्न उब्जिएको छ। 3 वर्षको दौरानमा प्रदेश सरकारले गरेका कामहरू हेर्ने हो भने प्रदेश सरकार एउटा संविधानमा मात्र सीमित भएको अवस्था छ। यसले पनि सर्वसाधारणहरूलाई प्रदेशले खासै असर पारेको देखिँदैन। तर पनि सर्वसाधारणले प्रदेश सरकार जसरी संविधानले संरचना खडा गरेको छ त्यसरी नै प्रदेश सरकार निर्माण भएको भए पनि प्रदेश सरकारले अझ बढी बर्दिया जिल्लालाई खासै केही गर्न नसकेका कारणले गर्दाखेरि प्रदेश सरकारको औचित्य नभएको कुराहरू पटक पटक उठाइरहेका छन्। यसले पनि एउटा के सन्देश दिन्छ भने विगतका दिनहरूलाई हेर्ने भने 3 वर्षसम्म प्रदेश सरकारले एउटा नामाङ्करण र राजधानीको टुङ्गो लगाउन सकेको छैन। त्यसले पनि के देखिन्छ भने प्रदेश सरकार वास्तवमा के का लागि हो भन्ने कुरा सर्वसाधारणहरूको चर्चाको विषय बनेको छ। प्रदेश सरकार भए पनि के नभए पनि के, प्रदेश सरकार किन रहने भन्ने कुराको पनि सर्वसाधारणले प्रश्न गरिरहेका छन् र प्रदेश सरकारबाट पाउने सुविधा जसरी काठमाडौँको चाप घटाउनलाई प्रदेश सरकार गठन गरियो र प्रदेश सरकारले सर्वसाधारणको मर्का बुझ्न नसकेको सर्वसाधारणको गुनासो छ। उद्धव, यसले पनि के देखिन्छ भने प्रदेश सरकारको संरचना नै गलत हो कि भन्ने कुरा सर्वसाधारणको बर्दिया जिल्लामा चाहिँ चर्चाको विषय बनेको छ। तर पनि सरकारले संविधान भनेपछि यो संघीयताले जुन आशा र उत्साह जगाउने भनिएको थियो यति बेला हेर्दा चाहिँ व्यवहारमा हेर्दा जुन प्रदेशको मुकाम पनि पाएको नपर्ने र अधिकार जसरी विकेन्द्रीकरण प्रत्यायोजनको कुरा थियो त्यसको पनि अनुभूति गर्न नपाउँदा चाहिँ जनताले खास गरी संघीयताप्रति उति रुचि देखाएको पाइएन भन्न खोज्नुभयो यहाँले, अथवा प्रदेश सरकार, स्थानीय सरकार र संघीय सरकारको काम छ, प्रदेश सरकारको खासै काम देखिएन भन्न खोज्नुभयो? बिल्कुल, हामीले यसअघिका धेरै समाचारहरूमा रिपोर्टिङ गर्दाखेरि उद्धव देखेका छौँ प्रदेश सरकारका मुख्यमन्त्रीहरूले नै हामीलाई संघीय सरकारले ओझेलमा पारिराख्यो भनेको अवस्था छ र जिल्लावासीहरूको पनि त्यही गुनासो छ। प्रदेश सरकारले पनि हामीलाई ओझेलमा पार्यो भन्ने गुनासो छ र संघीयता वास्तवमा सर्वसाधारणका लागि भन्दा पनि राजनीतिक दल र नेताहरूका लागि मात्र हो भन्ने स्थानीयको ठम्याइ छ। उद्धव, हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। ज्योति, सुरक्षित भएर रिपोर्टिङ गर्नुहोला, यहाँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी र बर्दियामा भने यति बेला न उत्साह न निराशाको अवस्था छ। यति बेला यहाँहरू हामी यो प्रदेश नम्बर 5 को प्रदेश मुकाम तोक्ने विषयमा जुन विवाद र तनाव बढेको छ यो विषयमा केन्द्रित छौँ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले प्रदेश नम्बर 3 को राजधानी तोक्ने विषयमा जुन सकस र आन्दोलन भएको छ त्यसैलाई आजको इस्यु बनाएको छौँ र राजधानीको सकस भन्ने विषयमा केन्द्रित छौँ। हामीले विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राख्यौँ र स्थानीयको प्रतिक्रिया, राजनीतिक दल, बुद्धिजीवीको प्रतिक्रिया सँगसँगै हामीले प्रत्यक्ष रूपमा हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि कुराकानी गऱ्यौँ। यति बेला भने कपिल वस्तुमा भने यस विषयलाई लिएर धरना सुरु भएको छ। विशेष गरी दाङमा राजधानी बनाइनु हुँदैन भन्ने कपिल वस्तुवासीको माग रहेको छ र यस विषयमा यति बेला प्रत्यक्ष संवाद गर्नका लागि हाम्रा टिभी जर्नलिस्ट मनोज श्रीवास्तव यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ धरनास्थलबाट। मनोज, यति बेला तपाईँ त्यो धरनास्थलमा हुनुहुन्छ, मैले तपाईँको पृष्ठभूमिमा पनि देखिरहेको छु। यो धरनाको विषय जुन जसरी राजनीतिक दलहरूले प्रदेश 5 को प्रदेश मुकाम दाङलाई बनाउने भनेपछि यो सुरु भएको छ, के छ त्यहाँको अवस्था र त्यहाँका स्थानीयहरूको प्रतिक्रिया के छन्, धरनामा बस्नेहरूको प्रतिक्रिया के छ, समग्रमा जानकारी गराउनुहोस् न। उद्धव, पक्कै पनि कपिलवस्तु भनेको एउटा ऐतिहासिक जिल्ला हो र ऐतिहासिक जिल्ला भएर पनि नेपालमै चिनाउन सक्ने र विश्वमै चिनाउन सक्ने शान्तिका अग्रदूत गौतम बुद्धको क्रीडा स्थलको रूपमा परिचित थियो र यहाँ इतिहासविदहरू र यहाँका पुरातात्विकविदहरूले पनि 3000 वर्ष पहिलाको यहाँ ठुलो राजधानी थियो। गौतम बुद्धका पिता शुद्धोधनको ठुलो राजधानी थियो र सो राजधानी सुन्दर स्वरूप राजधानी छोडेर अन्यत्र लैजानु भनेको कपिलवस्तुवासीहरू साह्रै दुखी भएका छन् र त्यो स्वस्फूर्त रूपमा यहाँका युवाहरू अहिले रेली अनसनमा बसिराख्नु भएको छ। हामी पृष्ठभूमिमा हेर्न सकिन्छ र उहाँहरूको माग छ कि कपिलवस्तुमा कम्तीमा गौतम बुद्धको जुन बुवाको राजधानी थियो त्यति बेलाको 300 वर्ष पछाडिको जुन एउटा इतिहास थियो त्यो पक्कै पनि कपिलवस्तुमा ल्याइएको भए हामी नेपालमा मात्रै होइन विश्वमा चिनाउन सक्थ्यौँ र अहिले हामी हेर्न सक्छौँ यही कपिलवस्तुको छिमेकी जिल्ला भारतमा पनि नक्कली कपिलवस्तु बनाएर त्यहाँ चाहिने विकास गरेर त्यसको प्रचार प्रसार गरिरहेको अवस्था छ भने यदि हामीले यो प्रदेशको कम्तीमा राजधानी बनाइएको भए नेपालमा मात्रै होइन विश्वमा हामी चिनाउन सक्थ्यौँ र बुद्धको शान्तिको पथ हामी चाहिने एउटा सन्देश छर्न सक्थ्यौँ। कपिलवस्तुवासीहरूको भनाइ छ उद्धव। त्यहाँ विशेष गरी स्वतस्फूर्त रूपमा स्थानीयहरू आन्दोलनमा छन् अथवा त्यहाँ राजनीतिक दलका युवाहरू कस्ता पृष्ठभूमिका व्यक्तिहरू चाहिँ त्यहाँ यो धरनामा सरिक हुनुभएको छ नि? यहाँ धरनामा सरिक भएका हामी हेर्न सक्छौँ युवाहरू हुनुहुन्छ, केही राजनीतिक दलका पनि हुनुहुन्छ, तर राजनीतिक दलभन्दा पनि उहाँहरू चाहिने स्वस्फूर्त रूपमा कुनै किसिमको भेदभाव नगरी एउटा ऐतिहासिक छविलाई कपिलवस्तुको ऐतिहासिक छवि जुन थियो राजा शुद्धोधनको उनको छोरा सिद्धार्थ गौतम बुद्धको जुन एउटा इतिहास थियो एउटा पहिचान थियो त्यो पहिचान कायम गराउनको लागि उहाँहरू अहिले धरनामा बसिराख्नु भएको छ। उहाँहरूको यो धरनाप्रति त्यहाँका प्रदेश सरकार भो राजनीतिक दलहरू कसैले त्यसमा चासो देखाउने सम्बोधन गर्ने चेष्टा गर्नु भएको छ जिल्लाभन्दा बाहिर प्रदेशको तर्फबाट? अहिलेसम्म हामी यहाँ पत्ता लगाउँदाखेरि हिजोदेखि यहाँ धरना बसिराख्नु भएको छ। खासै त्यो किसिमको यहाँ चाहिने समर्थन पाइएको छैन, तर एउटा समूह छ जुन कि स्वतन्त्र समूह भनेर एउटा ब्रिजेश गुप्ताजीको स्वतन्त्र समूह छ, त्यो समूहका धेरै व्यक्तिहरू हामी हेर्न सक्छौँ यो धरनामा उद्धव। अब जसरी पनि प्रदेशको राजधानी त दाङमै बनाउने प्राय निश्चित छ, नेकपाको 2/3 बहुमत छ, प्रदेश सांसदहरूको हिसाब गर्ने पनि यसरी हेर्दा विधि र प्रक्रियाको हिसाबले व्हिपका हिसाबले सबै हिसाबले पनि अलिकति असहज जस्तो माथि व्हिप र विधिका हिसाबले असहज जस्तो भए पनि प्रदेश मुकाम त दाङमै बन्ने निश्चित प्राय छ। यो अवस्थामा युवाहरूको यो धरनाको औचित्य के रहला? अब हामी उहाँहरूसँग नै सोच्छौँ। अब बुद्धिको नगरी छ यहाँ हाम्रो 5 नम्बर प्रदेशमा
जुन राजधानी हो हाम्रो कपिलवस्तु जिल्लामा चाहिन्छ यहाँ सबैको माग यही हो हाम्रो कपिलवस्तु जिल्लामा। जस्तै कपिलवस्तु नभएर अहिले दाङको प्राय निश्चित भइसकेको छ, उहाँका सांसदहरू 2/3 बहुमतले पारित गरिसक्नु भएको छ भने यहाँहरूको अनसनको महत्त्व के छ त? यहाँको महत्त्व यो हामीहरूले यही कपिलवस्तुमा यो प्रदेश नम्बर 5 को राजधानी यही हामीले चाहने विचार गरेछौँ। हामीले औचित्य यही हो कपिलवस्तु जिल्ला। हस् मनोज, उहाँहरूसँग हामीलाई संक्षिप्त कुराकानी पनि गराउनु भयो। यहाँलाई यो प्रत्यक्ष संवाद र प्रत्यक्ष प्रसारणको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट मनोज श्रीवास्तव र कपिलवस्तुमा भने यति बेला धरना सुरु भएको छ। कपिलवस्तु नै त्यहाँ राजधानी बनाइनु पर्थ्यो भन्ने उनीहरूको माग रहेको छ र यति बेला भने हामी डाक्टर श्याम भुर्तेल संघीयता र स्थानीय सरकारका विज्ञ हुनुहुन्छ, उहाँसँग रहेर संवाद गर्ने क्रममा छौँ र राजनीतिक दलहरूले के भनेर कुन मर्म अनुसार संघीयता लागू गरियो र अहिले यो व्हिपले संघीयताको मर्ममाथि प्रहार गरेको हो या उचित र न्यायोचित के हो, यो विषयमा हामी छलफल गर्नेछौँ। यति बेला डाक्टर श्याम भुर्तेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद बाबु, धन्यवाद, थ्याङ्क यू भेरी मच। मेरो सुनिया छ, क्लियर छ? यति बेला यहाँलाई हामीले सबैभन्दा पहिला हुन त हामीले पनि जानकारी गराइरहेको छौँ, यहाँकै विज्ञकै मुखबाट अलिकति हाम्रा श्रोताहरूलाई जानकारी गराउँ। यो संघीयतामा प्रदेशको राजधानी र नाम तोक्ने प्रक्रियाको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न हाम्रा समग्र दर्शकहरूलाई, यसको विधिको विषयमा। हजुर, विधि विषयमा मूलतः नेपालको संविधान धारा 288(1) ले के भन्यो भने नेपालको राजधानी काठमाडौँ हुनेछ भनेर। काठमाडौँ जिल्ला भन्ने कुरो भएन, काठमाडौँ भ्याली भरिको भन्ने कुरा भयो। काठमाडौँ त्यो विवाद संविधानले टुङ्ग्याइदियो। प्रदेशको हकमा 288 कै उपधारा 2 ले के भन्यो भने प्रदेशको राजधानी सम्बन्धित प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतले हुनेछ भनेर भन्यो। यो किन भन्यो भनेदेखि हिजोको स्थितिमा क्षेत्रीय कार्यालयहरू थिए विकास क्षेत्रका हिसाबले। विकास क्षेत्रका चाहिँ प्रशासकीय बन्दोबस्तका त्यसका संरचनाहरू थिए। 5 विकास क्षेत्रमा धनकुटादेखि डोटीसम्म तपाईँ देख्नुहुन्छ होइन त। अब भनेपछि अहिले प्रदेश भने चाहिँ राजनीतिक संरचना भयो, त्यस पछाडि राज्यको एउटा एक तहको हिसाबमा आयो र यो तहलाई स्वायत्त हिसाबले प्रदेश आफैले निर्धारण गर है। यो सङ्घको भूमिका होइन, सङ्घकै त्यहाँकै 2/3 बहुमतले हिसाबले गर भनेर भनिदियो। हजुर, यसका चाहिँ के निश्चित मापदण्डहरू हुन्छन्। विश्वव्यापी हिसाबमा नेपालको पनि त्यही मोरलेस त्यही नै लागू हुन्छ। अब यसको धारणा के भने शासन पद्धतिमा राजधानी जुन तहको स्थानीय तहको केन्द्र अथवा चाहिँ प्रदेशको राजधानी कहाँ राख्ने भन्दा सबैभन्दा चाहिँ आम नागरिकलाई पाएक र पहुँच भएको कहाँनिर हुन सक्छ त्यो कुरा। भौतिक पूर्वाधार र अन्य सुविधाहरूका सम्भावना के छन् र त्यसलाई विस्तार गर्दाखेरि पनि त्यसलाई हुन सक्ने ठाउँ छ कि छैन, जमिन भूगोल सम्पूर्ण कुराहरू हजुर सुविधाहरू तपाईँका चाहिँ पानीदेखि अन्य सम्पूर्ण कुराहरूको। त्यसकारण इकोनोमिक ग्रोथ त्यहाँ चाहिँ आर्थिक विकासको सम्भावना सप्लाई चेनहरूका कुराहरू छन् कि छैनन् त्यो हेर्छन् भनेदेखि यहाँनिर विवादको इस्यु यहाँनिर आउँछ। त्यस पछाडि चाहिँ तपाईँको त्यहाँका नागरिकहरू आदिवासी जनजाति पहिचानको हिसाबले त्यहाँनिर एड्रेस गर्न सकिन्छ कि सकिँदैन ती पक्षहरू छन्, सामाजिक सांस्कृतिक पक्ष। त्यसकारण चाहिँ यी सम्पूर्णलाई सर डाक्टर साहब, अहिले यहाँले यो जुन प्यारामिटरहरूको विषयमा जानकारी गरिरहँदा संवैधानिक व्यवस्था अनुसार धारा 288 को प्रावधानलाई यहाँले सम्झाइरहँदा अहिले प्रदेशको राजधानी र नाम तोक्ने विषयमा संवैधानिक अधिकारको प्रदेश सांसदहरूले प्रत्याभूति गर्न पाएको अवस्था छ अथवा दलको व्हिपमा हाम्रा प्रदेश सांसदहरू निरीह बनेको अवस्था हो? अब यसरी भन्नु है, तपाईँको नामाकरण गर्ने सम्बन्धमा
संविधान लचिलो छ, संविधानले 2/3 बहुमत मागेको छैन। उसले के छ भन्दा चाहिँ त्यो आफैले निर्णय गर्छ, बहुमतले निर्णय गर्न सक्छ। यी चाहिँ तपाईँका विभिन्न यस्तै अरू मापदण्डको हिसाबमा छ। जहाँसम्म अहिलेको प्रदेशको राजधानीको इस्यु छ, यो इस्यु नितान्त राजनीतिक हिसाबले आएको छ र यो यहाँ मात्र होइन अरू ठाउँ पनि आउँछ। तर संघीयताको मर्मको हिसाबले स्पष्ट भन्दाखेरि यो प्रदेश आफैले निर्णय गर्ने कुरा हो। डाक्टर साहब, एउटा कुरा यहाँले यो प्रदेशको अधिकार हो भनिरहँदा यति बेला नेकपाकै नेताहरूले पनि विशेष गरी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले व्हिप जारी गरेको अवस्था छ। बागमती प्रदेशमा पनि अपायक भयो भन्दा भन्दै आखिर यही नै भयो। अहिले यो समग्र प्रदेशको राजधानीको नामाकरण र राजधानी स्थल तोक्ने विषयमा यो आन्दोलन चाहिँ सुरु भएको छ। यसलाई यहाँले कसरी लिनुभएको छ? यो आन्दोलनको परिस्थिति सिर्जना हुनुमा सबैभन्दा बढी हाम्रा राजनीतिक दलहरू कहाँनिर चुके भन्ने लाग्छ यहाँलाई? झगडा हुनका 5-6 कारणहरू छन्। एउटा तपाईँको त्यो हुँदाखेरि यसका फाइदाका हिसाबले अपर्च्युनिटी, इकोनोमिक स्ट्याटस सम्पूर्ण कुराहरू हेर्छन्। यसमा व्यक्तिगत इन्ट्रेस्ट हुन्छ। नितान्त हाम्रो जस्तो मुलुकमा चाहिँ जग्गाको कारोबार सबैतिर हुन्छ। जग्गाको कारोबारदेखि विभिन्न हिसाबका चाहिँ तपाईँका इन्ट्रेस्टहरू आउँछन्। हाम्रो कन्टेक्स्टमा नेताहरूका यो इस्यु किन पुग्यो भन्दाखेरि यो फेरि अर्को सङ्घीय सङ्घ र प्रदेशको सम्बन्धको कुरा होइन है। यो र प्रदेशको सम्बन्धको हकमा यो विषय आउँदैन। यहाँ चाहिँ नितान्त पार्टीगत र चाहिँ व्यक्तिगत कुरा आएर यसमा 5 नम्बरको प्रदेशको उदाहरण हेर्नुभयो भनेदेखि एउटै पार्टी हुँदाखेरि पनि 2टा ठुला नेताको इन्ट्रेस्टको कुरा आयो। पार्टीभित्रको विभेदा, पार्टीभित्रै पनि चाहिँ 3 नम्बरमा पनि आयो त्यो कुरा। हेर्नुहोस्, हेटौडा राख्ने कुरामा मकवानपुर बाहेक सम्पूर्ण यता काठमाडौँ भ्याली र छिमेकी जिल्लाहरूको त्यो इन्ट्रेस्ट पनि चाहिँ त्यहाँनिर रिफ्लेक्ट हुन पाएन। हजुर, यहाँनिर पनि चाहिँ त्यो इस्यु आयो। जस्तो बुटवलको इस्यु, कपिल वस्तुको इस्यु, यिनीहरू आफ्ना दाबीहरूमा आए। तर यहाँनिर चाहिँ जसले सहभागी हुनु पर्दैन थियो, जसले निष्पक्ष बस्नु पर्थ्यो, पार्टीभित्रको उच्च स्तरको नेतृत्व जुन चाहिँ निष्पक्ष बसेर अभिप्रेरित गर्नु पर्थ्यो चाहिँ प्रदेशकै आफ्नै पार्टी कार्यकर्ताहरूलाई यो विभिन्न ओरमा, जस्तो 5 नम्बर प्रदेशको 2टा अध्ययन पनि भएको छ अरे नि त, त्यो त थाहा छैन। र यी सम्पूर्ण कुरा सहमतिमा जाऊ गरेर पोलिटिकल प्रोसेस फेसिलिटेट गर्नलाई यसलाई सघाउनु पर्थ्यो। त्यो नभएर उहाँहरूको पोजिसन मुख्य त्यही नै भयो। अर्को समस्या अब यही चाहिँ पार्टीको अब 2 नम्बर प्रदेशमा चाहिँ यो कुरा भएको छैन नि त, किनभने अर्को पार्टीको पर्यो। उसले त निर्णय गर्दै भनेर आएको छैन, उसले त गरेको छैन भनेदेखि यो नितान्त मुख्यमन्त्रीहरू सांसदहरूको कमजोरी हो। किनभने आफ्नो अधिकार प्रयोग गर्न त प्रदेशले प्रयोग गर्न सक्नु पर्यो। सङ्घले यसो गर्दै, नेताहरूले यसो गर्दै भन्ने, त्यसकारण चाहिँ सङ्कुचनको प्रदेशको यो आफ्नो अधिकार भनेपछि यहाँनिर हामीलाई प्रदेश सांसदहरू निरीह बने आफ्नो अधिकार छ हाम्रो भन्नुभन्दा पनि नेताको आशीर्वाद र व्हिपलाई शिरोधार्य गर्दाखेरि एउटा यो परिस्थिति सृजना भएको हो र यसले विधि र प्रक्रिया जे दिएको थियो त्यसलाई पालना गरिएन। त्यो कारणले गर्दा यो आन्दोलन भए भनेर हामी निष्कर्षमा भन्न सक्छौँ। निष्कर्ष त्यही हो त, आफ्नो अधिकार त प्रदेशका सांसदले थाहा पाउनु पर्यो, प्रदेश नेतृत्वले थाहा पाउनु पर्यो। यो चाहिँ पार्टीले व्हिप लाउने, पार्टीको सेन्ट्रल लेभलबाट आएर यस्तो हतारसित व्हिप लाउने कुरै होइन। पार्टीभित्र त्यो स्वायत्तता, सङ्घीयताको मर्म अनुरूप यो केन्द्रीय नभएर यो चाहिँ पार्टीले नेतृत्वमा यी कुराहरूलाई केन्द्रीकृत गर्ने, सेन्ट्रलाइज गर्ने मानसिकताको नेतृत्व देखियो भने डरले कुनै कारणले आफू निर्णय नगरेर अधिकारहरू चाहिँ अर्को गैर सरकारी हरूलाई दिने जुन चाहिँ यो हस्। डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। यहाँसँग हामी पछि पनि पुनः एउटा विज्ञको हिसाबले जोडिनेछौँ। अहिलेलाई हामीले समयको जुन मापदण्डको बावजुद यहाँसँग धेरै कुराकानी गर्न सकेनौँ। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो संघीयता र स्थानीय सरकारका विज्ञ डाक्टर श्याम भुर्तेल र यति बेला विशेष गरी राजनीतिक दलका नेताहरू जो हुनुहुन्थ्यो
उहाँहरूले विशेष गरी प्रदेश सांसदहरूले म यो क्षेत्रको जनताको प्रतिनिधि भन्दा पनि म फलानु पार्टीले मलाई बनाइदिएको माननीय भन्ने मानसिकताको कारणले गर्दा यति बेला ती विभिन्न जिल्लामा जुन समस्या देखिएको छ र प्रदेशको राजधानीको विषयमा जुन आन्दोलन भएको छ यो समस्या निम्तिनुको कारक भने प्रदेश सांसदहरूले आफ्नो अधिकार के हो जिम्मेवारी के हो भन्ने नबुझ्दा र आफू सक्षम छु भन्ने देखाउन नसक्दा आफूलाई राजनीतिक दलका नेताले टीका लगाएर दिएको पद भन्ने दरिद्र मानसिकता र कमजोर बुझाइका कारण पनि यो समस्या देखिएको छ। खास गरी प्रदेश सभालाई जुन अधिकार छ त्यसलाई पूर्ण स्वतन्त्र ढङ्गले प्रयोग गर्ने र प्रदेश सभा अन्तर्गत त्यहाँको प्रदेश सरकारले समिति बनाएर कहाँ पाएक पर्छ उपयुक्त हुन्छ भनेर निर्णय गरेर यसलाई निष्कर्ष निकालिदिएको भए प्रदेशको नामकरण र राजधानीको विषयमा यो विवाद हुने थिएन। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।